नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। कोरोना संक्रमितको संख्या हाम्रो यो कार्यक्रम तयार पार्दासम्म 99 पुगेको छ। मुलुक 6 हप्तादेखि लकडाउनमा छ। लकडाउनको समय जेठ 5 सम्मका लागि बढाइएको छ। वीरगञ्जमा हिजो एकै दिन 17 जना नयाँ संक्रमित भेटिएपछि नेपाल अब नयाँ उच्च जोखिममा रहेको मुलुक बन्ने खतरा रहेको बहस पनि सुरु भएको छ। तर संक्रमितको सही तथ्याङ्क अझै पनि आइरहेको छैन। संक्रमितहरू पहिचान हुन सकिरहेको छैन भने किटको अभावमा टेस्ट पनि हुन सकिरहेको छैन। जब संक्रमितको संख्या वात्तै बढ्यो, सरकार टेस्ट गर्नबाट चुकिरहेको छ। के छ सरकारको कोरोनासँग जुझ्ने तयारी? लकडाउनको यो समय सरकारका लागि तयारी गर्नका लागि पर्याप्त समय हो। यो बीचमा सरकारले के गर्यो? के हामी उच्च जोखिममा छौं? के सरकारले गरेको तयारीमा सन्तोष मान्ने ठाउँ छ? कहाँ चुकिरहेको छ सरकार? आज हामी यही विषयमा छलफल गर्नेछौँ। नागरिकका रूपमा जनता कसरी सावधान रहने यो विषय पनि उठाउनेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ डाक्टर समीरमणि दीक्षित, स्वागत छ। नमस्कार। र हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल, स्वागत छ दुवैजनालाई। नमस्कार। म पहिला डाक्टर समीरमणिबाट जान्न चाहन्छु। हिजो पर्सामा एकै दिन 17 जना नयाँ संक्रमित भेटिएपछि हामी 81 अलिकति सशंकित भएका छौँ। हामी अब कोरोनाको कुन चरणमा पुगेका हौं? पहिला त्यहाँबाट त्यसको पूर्ण रूपमा त्यो तथ्याङ्क पढ्न बाँकी नै छ मैले, हैन? तर जे बुझाएको छु त्यो हेर्दा चाहिँ नि यो 2 मात्र होइन जस्तो लागिरहेको छ मलाई। 3मै हामी चरणमा पुगिसकेको छ कि जस्तो लाग्न थाल्यो। किन भन्दाखेरि यस्तो यति लेभलमा यति छिटो र यति धेरै संक्रमित एकैचोटि हुनु भनेको चाहिँ नि पक्कै पनि चरण 2 लाई मात्र मान्न सकिन्न। म्हणजे समाजभित्र नै फैलिन थाल्यो कि भन्ने चाहिँ शंका चाहिँ मलाई लागिरहेछ। तपाईले हामी चरण 3 मा पुग्यौं कि भन्ने आशंका गरिरहँदा नि अहिलेसम्म संक्रमितको संख्या 99 देखिएको छ। हाम्रो यो कार्यक्रम तयार हुँदा सम्म हामी के सम्पूर्ण संक्रमितसँग पुग्न नसकेर हो 99 को तथ्याङ्क हाम्रो अगाडि आएको? हामीले पहिचान गर्न सकेका छैनौं, टेस्ट गर्न सकेका छैनौं। अवस्था चाहिँ के हो? 99 यो आँकडालाई हेरेर तपाईको विश्लेषण के रहन्छ? मेरो विश्लेषण एकदम सिधा छ। टेस्टिङ जति गर्नुपर्ने भएको छैन र जोलाई टेस्टिङ गर्नुपर्ने अझ पनि पुगेको छैन। जस्तो समाजमा भन्नु न 100 जना छन् भने 20 जना टेस्टिङ गरेर पुग्दैन कि। यदि हामी चरण 3 मा छौं भने कोही संक्रमित छ भने ऊ सँगसँगै जोडिएका 2 जना 3 जना सबैले गर्नुपर्ने हुन्छ। त्यो गर्यो भने थोरैले मान्दैन, धेरै चाहिन्छ। त्यसले गर्दा सकेसम्म धेरै टेस्टिङ गर्यो भने विशेष गरी जहाँ संक्रमण एकदम कडा देखाएको छ, जहाँ धेरै देखाएको छ, त्यहाँ चाहिँ टेस्टिङले नै हो जवाफ दिने र त्यो लेभलको टेस्टिङ भएको छ जस्तो मलाई लाग्दैन। तपाईसँग म आउँछु। डाक्टर रोशनबाट मैले जान्न चाहे है, 6 हप्तादेखि हामी लकडाउनमा छौं। लकडाउनमा बसेर जनताले सरकारलाई सहयोग गरिदिएका छन्। यो समय सरकारलाई पूर्वाधारहरू बनाउनका लागि, आवश्यक टेस्ट गर्नका लागि, जनशक्ति परिचालन गर्नका लागि, जनशक्तिलाई सुसज्जित गराउनका लागि विभिन्न इक्विपमेन्टबाट, तालिमबाट यो सरकारको लागि तयारी गर्ने समय हो। यो 6 हप्तामा सरकारले के गर्यो? पहिला त्यहाँबाट सरकारले यो 6 हप्तामा सबभन्दा पहिले काम त टेस्टिङको दायरा नै बढाएको हो। जब हामी पहिले सुरुको फर्स्ट टेस्टिङ हामीले हङकङ पठाउनु परेको थियो भने एनपीएचएलमा टेस्टिङ काठमाडौँमा सुरु भयो। अहिले यही 6 हप्ताको बीचमा हामीले 18 ठाउँमा टेस्टिङ क्यापेसिटी बढाएर लग्यौँ। सबभन्दा पहिलो कुरो र पीसीआर जुन हामीले पहिले सुरुमा मगाउँदाखेरि हामीसँग जुन स्याम्पलहरू थियो, हामीसँग रिएजेन्ट जुन थियो त्यो 1 ठाउँ 2 ठाउँ टेस्टिङको हिसाबले मात्रै थियो भने त्यो अहिले सकिनु पनि टेस्टिङ चाहिँ धेरै ठाउँमा सुरु भएर भन्ने एउटा बुझेको छौँ हजुर। हामीले कम छ म मान्छु, जति सोचेको त्यति हामीले गर्न सकेका छैनौँ। तर टेस्टिङ 1 ठाउँबाट हामीले 18 ठाउँमा पुर्याउन सकेका छौँ। जुम्ला जस्तो ठाउँमा पनि हामीले पीसीआर मेसिन लगेर राख्न सरकार सफल भएको यही लकडाउनको पिरियडमा हो। 1 नम्बर पाटो त्यो हो भने दोस्रो पाटोमा हेर्दाखेरि यो बीचमा हामीले क्वारेन्टाइनको कुरा त ठिक छ, राज्यले सबै कम्पोनेन्टले गरेकै हो। त्यसपछि आइसोलेसनका ठाउँहरू, आइसोलेटेड ठाउँहरूलाई हामीले देशभरि नै छरेर बनाएका छौँ भने आइसियु र भेन्टिलेटरको केसहरूमा नै हामीले कुन कहाँ थियो भनेर व्यवस्थित गर्ने कोसिस गरेका छौँ। हो हामीले टेस्टिङ अलिकति कम हो, जति गर्नुपर्ने त्यति गर्न सकेका छैनौँ जस्तो चाहिँ म पनि भन्छु। तर हामीले यसमा 2टै टेस्टिङ गरेको हुनाले टोटल टेस्टिङ पनि हामीले अराउन्ड 15 र 55 गर्दाखेरि 70,000 जति टेस्टिङ चाहिँ गऱ्यौँ
तर मान्यता चाहिँ पिसिआरको मात्रै हुने हुनाले टोटल टेस्टिङ यो बीचमा 15,000 जति मात्रै भयो पिसिआरको चाहिँ। उहाँले भन्नु भएको छ नि डाक्टर दीक्षितले हामी तेस्रो चरणमा प्रवेश गरिरहेका छौँ भनेर, अनि त्यसमा यति कम टेस्टिङले हामीलाई रिजल्ट दिन्छ त? जस्तो एउटा लकडाउनलाई हामीले महत्त्वपूर्ण उपाय मानिरहेका छौँ नि, तर यति भयावह रोगसँग लड्नका लागि जुझ्नका लागि एउटै मात्र उपाय अवलम्बन गरेर सम्भवतः पुग्दैन होला। लकडाउन एउटा माध्यम हुनसक्छ, एउटा उपाय हुनसक्छ। जस्तो WHO ले भनिरहेको छ टेस्ट गर भनेर। तपाईँले यो लकडाउनको बीचमा हामीले टेस्टिङ क्यापेसिटी बढायौँ भनेर भनिरहँदा हामीले हाम्रा संवाददाताहरूसँग जानकारी लिएका छौँ सुर्खेतमा क्वारेन्टिनमा बसेकाहरूको टेस्ट गर्नका लागि पनि किट छैन। भैरवामा प्रयोगशाला बन्द हुने अवस्थामा आइसक्यो, किट छैन भनेर त्यहाँबाट पनि गुनासो आएको यो 1 हप्ता अगाडिदेखि नै हो। हेटौँडाको हालत त्यही छ, चितवनमा पनि टेस्टिङ गर्न अब हामी सक्दैनौँ, हामीसँग किट छैन भन्ने कुराहरू आइरहेको छ। जब सङ्क्रमणको दर पनि बढेको छ, सरकारले टेस्टिङलाई तीव्रता दिनुपर्ने समयमा टेस्टिङ किट छैन। यो 45 दिनमा टेस्टिङ किट जोहो गर्नका लागि सरकारले गृह कार्य गर्नु पर्थ्यो नि, होइन र? सरकारले यसमा गृह कार्य नगरेको होइन, गरेको हो। हाम्रो खरिद प्रक्रिया अलिकति गाह्रो भएको हुनाले गभर्मेन्ट टु गभर्मेन्ट खरिदमा पनि हामी गयौँ र टेन्डर प्रक्रियाबाट पनि गयौँ। तर संसारभरि नै अहिले टेस्टिङ किट सजिलै उपलब्ध नभइरहेको अवस्थामा नेपाललाई पनि त्यसमा किट पाउनलाई चाहिँ गाह्रो अवस्था थियो। तर पनि राज्यले सबैतिरबाट खोजखाज गरेर भए पनि किटहरू ल्याउँदैछ। हो, यो बिचमा 2-4 दिन चाहिँ अलिक कमी भएको म मान्छु, तर अझै हामीले 4,000 टेस्ट किट चाहिँ हामीले सबै ठाउँमा यो 3टा जिल्लामा स्पेसली उदयपुरमा, पर्सामा र नेपालगञ्जमा पठाएका छौँ। अझै 2,000 हामीले त्यसमा पठायौँ र यो क्वारेन्टाइनको विषयमा नि हामीले ऱ्यापिड टेस्ट किट पनि वेट गरिरहेछौँ। आज बिहान त्यो आइपुग्नुपर्ने त्यो पनि नआएको हुनाले हामीले अब क्वारेन्टाइनमा पनि बरु पिसिआर माध्यमबाटै टेस्टिङ गर्ने भनेर डिसिजन भएर अझै 3,000 टेस्ट किट चाहिँ हामीले 5 नम्बर प्रदेशमा पठाएका छौँ। तपाईँले दिनुभएको यो टेस्टिङ किटको आँकडा छ नि, हजुर, यो पर्याप्त छ यो महामारीसँग जुझ्नका लागि? होइन, हामीले यो एकैचोटि खरिद गर्न सकिरहेको छैनौँ। त्यही भएर आज बेलुका पनि हामीसँग 30,000 किट आउँदैछ। यसरी हामी जसरी हुन्छ जे गरी हुन्छ राज्यले जो गर्दैछ। अब आजको 3 दिनपछि पनि टेस्ट किट आइपुग्छ, तर यो सबै सामान एकैचोटि चाहिने हुनाले र कहिलेकाहीँ टेस्ट किट पुग्ने हुन्छ भिटिएम कमी भइदिने, कहिलेकाहीँ रिएजेन्ट हुने आरएनए एक्सट्र्याक्सन नभइदिने, यसले गर्दाखेरि चाहिँ हामीलाई यो गाह्रो चाहिँ बनाएको छ। तर राज्यले यसलाई पूर्ति गर्ने कोसिस गरिरहेछ। यसमा हामी इभन प्राइभेट सेक्टर समितिहरूसँग पनि हामीले कतिचोटि यो छ ऊ छ भनेर हामी घरि बिहानै घरि बेलुकै पनि हामीले चैतको अन्तिममा चाहिँ सेनालाई सामान ल्याउन अनुमति दिने भनेर भनियो। सेनालाई दिएको अनुमति कहाँ पुग्यो, कहिले आउँछ सेनाबाट? निजी क्षेत्रले पनि वैशाख 19मा सामान ल्याइसक्ने भनेर सम्झौता गरेका थिए सरकारसँग, त्यो पनि कहाँ पुग्यो? होइन, जस्तो चीनबाट ल्याएको 75,000 आरडीटी किट पनि सकियो, अब पिसिआर 1-2 दिनका लागि मात्र बाँकी छ भनेर तपाईँहरूले नै भन्नुभएको हो। यो अब सामान्य नआइसकेपछिको यो अवस्था 45 दिन भनेको त लामो समय हो नि। एउटा सिङ्गो राज्यका लागि गृह कार्य गर्नको लागि मन्त्रालयभित्र नै समन्वय छैन भन्ने खालका कुराहरू आइरहेको छ यो विषम घडीमा। त्यस कारणले गर्दा पनि ढिलाइ भएको हुनसक्छ। होइन, यसमा मन्त्रालयको समन्वयको कुरा भन्दा पनि हाम्रो मैले भनिहालेँ एउटा चाहिँ खरिद प्रक्रिया, स्वास्थ्य सामग्री खरिदको प्रक्रिया जुन छ नेपाल सरकारको नियम, यो अलिक पेचिलो छ। हजुर, यसमा कर्मचारीलाई कुनै पनि सामान डाइरेक्टली खरिद गर्ने अधिकार नहुँदाखेरि अब यो हामीले चाहिँ अहिले यो चाहिँ डिजास्टर म्यानेजमेन्टको जुन प्रोटोकल छ त्यो प्रोटोकललाई आधार मानेर खरिद गरेका हौँ हामीले। होइन भने हाम्रो जुन खरिद प्रक्रिया छ त्यो खरिद प्रक्रियाले खरिद अहिलेको अवस्थामा गर्न हामीलाई गाह्रो थियो। तसर्थ हामीले यसलाई चाहिँ गभर्मेन्ट टु गभर्मेन्टै गर्दाखेरि चाहिँ छिटो सामान आउँछ भन्ने हिसाबले हामी गएको हो। तर त्यसमा पनि 15% चाहिँ हामी नै पनि टेन्डर पनि गरौँ न त भनेर गरेको। र जो व्यक्तिहरूले हामी 5 दिनमा ल्याइदिन्छौँ 10 दिनमा ल्याइदिन्छौँ भनेर जुन व्यापारीहरूले हामीलाई भन्नुभयो, उहाँहरूले आज 3 हप्ता पुगिसक्दा नि ल्याउन सक्नु भएको छैन भनेपछि यसमा हाम्रो गल्ती त भएको हो। तर यसलाई हामीले अझै सुदृढीकरण गर्दै गएर आज भोलिमा सामान आइसकेको छ। त्यही भएर हामी टेस्टिङ चाहिँ अझै बढाउँछौँ। ठिक छ, तपाईँसँग आउँछु। म डाक्टर दीक्षित कहाँ गएँ। भनिन्छ नि यो लकडाउन भनेको चाहिँ सङ्क्रमणलाई पर धकेल्नका लागि एउटा उपाय मात्रै हो। तर यसो नेपालमा हेर्दाखेरि चाहिँ लकडाउन गरेपछि सरकारको पनि जिम्मेवारी पुरा भयो, लकडाउन गरेपछि सङ्क्रमण पनि फैलिँदैन भन्ने खालको जस्तो देखिन्छ। लकडाउन थपेछ सरकारले, होइन, जेठ 5 सम्म पुगेको छ। तपाईलाई के लाग्छ, सङ्क्रमण रोक्नका लागि लकडाउन मात्रै पर्याप्त छ? सरकारले अहिले चालेका कदमहरूप्रति तपाईँको के टिप्पणी छ? सरकारले के गर्नु पर्थ्यो, के गरिरहेको छ? ओके, यो बुझ्नु जरुरी छ कि पहिलो लकडाउन किन गरियो? नेपालले मात्र होइन, संसारका विभिन्न देशले लकडाउन गर्यो। इनफ्याक्ट साउथ एसियामा, दक्षिण एसियामा नेपाल पहिलो राष्ट्र थियो जसले चाहिँ लकडाउन सुरु गर्यो। त्यसको लागि राज्यलाई धन्यवाद दिनुपर्छ। त्यो एकदमै राम्रो भिजन भएको स्टेप थियो, कदम थियो, राम्रो थियो, एकदम राम्रो थियो। पहिलो 4 हप्ता जसरी पनि गयो ठिक लाग्यो मलाई।
ठिक छ किनभने सङ्क्रमण समाजमा नफैलियोस् र साथसाथै राज्यलाई अब प्लानिङ गर्न नीति निर्माण गर्नलाई अब कसरी अगाडि बढ्ने त्यो प्लानिङ गर्नलाई समय लिनको लागि गरिएको लकडाउन हो कि त्यो लकडाउन भनेको एकदम अब यसले पुरै रोक्छ भनेर गरेको हुँदै थिएन खालि दुईवटा कुरा एउटा तुरुन्तै सङ्क्रमण समाजमा नफैलिहाल्योस् किन हामीलाई धेरै कुरा थाहा छैन यो भाइरसको बारेमा दोस्रो चाहिँ नि अब यो 4 हप्तामा चाहिँ नि अब के गर्ने त टेस्टिङ हुन्छ कि पूर्वाधार रेडी हुन्छ कि लकडाउनलाई कसरी सहजीकरण गर्ने यो सबै होमवर्क गर्नको लागि त्यो 4 हप्ता लिएको हो तर राज्यले एउटा विडम्बना राज्यले के देखिन्छ भने सुरुवात चाहिँ गर्न खोज्छ तर बिचमा गएर चिप्लिन्छ कि यसमा कहाँ चिप्लियो भन्दाखेरि 4 हप्ताको अन्त्यमा पनि हुन त आज हामी 44-45 दिन कतै पुगिसकेको थियौँ 4 हप्ताको एन्डिङमा नै राज्यले टेस्टिङको लागि रेडी हुनु पर्थ्यो ऱ्यापिडमा हतार गर्नु सट्टा पिसिआरलाई बढी प्रायोरिटी दिनु पर्थ्यो पिसिआरमा पनि 3टा कम्पोनेन्ट हुन्छन् एउटा भाइरल ट्रान्सफर मिडिया भन्ने एउटा हुन्छ एउटा आरएनए एक्सट्र्याक्सन भन्ने हुन्छ एउटा किटे भन्ने हुन्छ त्यो 3टालाई सँगसँगै लिएर जान सक्नु पर्थ्यो ऱ्यापिडमा ध्यान दिनु हुँदैन थियो र मुख्य कुरा लकडाउन भनेको एउटा अल्प विराम मात्रै हो यानि कि कमा हो फुल स्टप होइन पूर्ण विराम हुँदै होइन तर राज्यले चाहिँ त्यसलाई पूर्ण विराम हिसाबले लिएर गएर अब अहिले के विचार गरिरहेको छ नि सरकारले पूर्ण विरामका रूपमा लैरहेको छ अहिले के विचार गरिरहेको छ भन्दाखेरि यसो हेर्दाखेरि चाहिँ नि जति सक्दो लकडाउनलाई नियन्त्रण दिएर नि आफूलाई सहिलो पनि त लकडाउन भइसक्यो अरू के गर्न पाएन कि अरू नागरिक चुप्लाएर बस्छ सङ्क्रमण चाहिँ एकैछिन हेर्दा रोकिया देखिन्छ भने पर्यो तर रियालिटी चाहिँ के भन्दाखेरि यो अल्प विराम मात्रै हो यदि हामीले अब अरू प्लानिङ गर्न थालेनौँ भने यो लकडाउनले गर्दा कोभिड होइन अरू रोगहरूले र अन्य समस्याले नेपाललाई दुःख दिन थाल्छ भोलिको दिनदेखि नै अर्को नि अहिले जसरी सङ्क्रमितको सङ्ख्या 99 देखिएको छ नि आजको यो चरणसम्म आइपुग्दा हामी के सङ्क्रमितसम्म पुग्न नसकेको हौँ अहिले चाहिँ के देखिएको छ भन्दाखेरि एक्टिभ केसहरू रिपोर्ट भएका केसहरू मात्रै सतहमा आएको र त्यसैलाई नै हामीले आँकडा मानिरहेछौँ नि त तर एउटा अध्ययनले के पनि भन्छ भन्दाखेरि 50% सङ्क्रमितहरूमा त कुनै सिम्टम नै थिएन त्यो पनि भनिरहेको छ यसो हेर्दाखेरि हामी सङ्क्रमितसँग पुग्न नसकेको अवस्था हो आजको दिनमा हेर्नुहोस् एउटा कुरा डाक्टर रोशनले भनेको म मान्छु कि जस्तो यो टेस्टिङको लागि उहाँले सुरुवातै ट्राई चाहिँ गर्नुभएको हो कि तर के छ नि यो सङ्क्रमण यो नेपालको मात्र होइन संसारभरको एउटा प्रब्लम के छ भन्दाखेरि यो लक्षणविहीन मान्छेहरू टन्नै देखेका छन् कि लक्षणविहीन तर सङ्क्रमण छ तर लक्षण छैन जति 80-85% पनि कस्तो मान्छे देखेको छ भने सङ्क्रमण भए पनि धेरै बिरामी नहुने अथवा एकदम सिम्पल इन्डिकेसन देखाउने त्यस्ता टन्न छ त्यसले गर्दाखेरि सबैलाई समात्न सकिने यो इम्पोसिबल नै छ यो जस्तै टेस्ट गरे पनि सबैलाई हामीले समात्न सक्दैनौँ तर राज्यले के गर्नु पर्थ्यो अब अघि नै तपाईँको जवाब दिन्छु अहिले त्यो ऱ्यापिडमा त्यत्रो मेहनत गरेर ऱ्यापिड ल्याउनु सक्छ त्यत्रै मेहनत गरेर पिसिआर ल्याइदिएको भए के हुन्थ्यो भन्दाखेरि हामी थोरैमा भए पनि रियल टेस्ट रियल सङ्क्रमित साँच्चीका सङ्क्रमितहरूलाई हामीले समात्थ्यौँ अथेन्टिकलाई समात्थ्यौँ त्यो भए चाहिँ के हुन्थ्यो हामीलाई अब खोल्नको लागि अलिक सजिलो हुन्थ्यो अब ऱ्यापिडले के गर्थ्यो 2 हप्ता अगाडि इन्फेक्सन भयो कि 3 महिना अगाडि भयो कि 3 हप्ता अगाडि भयो कि 4 महिना अगाडि भयो भन्न सक्दैन नि भएको चाहिँ त्यही हो कि त्यसले गर्दाखेरि हामीले अब यो 99 भन्नुभएको छ नि 99 होइन योभन्दा मेरो विचारमा योभन्दा सङ्क्रमण योभन्दा धेरै छ धेरै व्यापक छ धेरैमा छ तर अब त्यही हो ऱ्यापिडमा मात्र हामी रिलाइ गरेसम्म चाहिँ नि हामीले त्यो कसैलाई समात्न सक्दैनौँ तर कमसे पिसिआर गर्दै भने चाहिँ नि अलिक बढी समात्न सक्छ अघि डाक्टर रोशनले भन्नुभयो नि किट ल्याउनको लागि सरकारले तयारी गरिरहेको छ यो विश्वभरि नै महामारीका रूपमा फैलिरहेको छ त्यसकारणले गर्दा पनि सरकारलाई बाध्यता छ भनेर उहाँले जुन भावना राख्नुभयो नि यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ पुरा सिङ्गो राज्य नै इमान्दारिताका साथ लाग्ने हो भने किट मगाउनु किट किन्नु त्यति ठुलो समस्या हो होइन समस्या हुँदै होइन गाह्रो छ तर असम्भव होइन जस्तो उदाहरणको लागि भन्नु न अझै उहाँले भनेको ठिक हो अझै 30,000 किट आउँदैछ त त्यो 30,000 किटको लागि 3 हप्ता अगाडि पहल गरायो त्यो बेला आउँथ्यो कि त्यसै गरी अर्को 20-30,000 किटहरू ल्याउने मान्छेहरू रेडी छन् जस्तो उहाँले मेरो संस्था नाम लिनुभयो मेरो संस्थाले अस्ति मात्रै 10,000 किट अस्ति ल्याइदिन्छु भनेकै हो तर त्यहाँ मन्त्रालयसँग हाम्रो सरकार मिलेको छैन त्यसले गर्दा त्यो विभिन्न कारणले गर्दा रोकिएको छ काम होइन तर बडो प्लान कि हामी यो कसरी राज्यले नगरे म भन्दिनँ कि नगरे होइन कि गर्न खोजेको उहाँहरूले आफैले गर्न खोजेको तर जहाँ जे गर्नु पर्ने भएको छैन कि उहाँले एकछिन यो मिलाउने काम यो जहाँ अलिकति कोअर्डिनेसन भन्छ नि यो स्वास्थ्य मन्त्रालय कोअर्डिनेसनमा चाहिँ मैले एकदम कमजोरी देखाएको छु र कोअर्डिनेसन कमजोर भएपछि के हुन्छ सामान किन्ने प्रक्रियाहरू एकदमै गडबड हुन्छ अघि नै समन्वयको प्रश्न मैले राखेको थिएँ तपाईँले भन्नुभयो समन्वयको खासै अभाव छैन भनेर तर बाहिरबाट हामीलाई यसो हेर्दाखेरि नि समन्वयकै अभाव जस्तो देखिन्छ यो खरिद प्रक्रियामा पनि एउटा समूहले स्वास्थ्य मन्त्रालयको एउटा विङले एउटा कुरा भनिरहेको हुन्छ अर्को समूहले अर्को कुरा भनिरहेको हुन्छ अब त्यो आन्तरिक बाटोतर्फ हामी नजाउँ है जस्तो यो स्थिति छ नि अहिलेको स्थितिमा कोरोना चाहिँ एक कदम अगाडि
अनि हामी चाहिँ पछि जस्तो के सँगसँगै प्यारलली पनि हामी हिँडेका छैनौँ, अझ अगाडि हिँड्नुपर्ने हो उस्तै परे त होइन। सङ्क्रमितहरू चाहिँ आइसकेपछि अब सरकारको कुनै एउटा दायरामा आइसकेपछि मात्रै ट्रेस हुने यो खालको सरकारी तयारीले, यो परिपाटीले, यो गृह कार्यले स्थिति भयावह भयो भने हामी त्यसलाई ट्याकल गर्ने ल्याकत राख्छ त सरकारले? गाह्रो देखियो नि। त्यही भोलिका दिनमा भयावह अवस्थामा नजाओस् र त्यसलाई रिपोर्ट भएपछि मात्रै सरकार सुनिने। सरकार त सम्भावित ठाउँमा यहाँ हुन सक्छ है जोखिम भनेर पहिले पुग्नु पर्यो नि त, त्यो खै त अहिले हामी त्यही गर्ने प्रोसेसमै छौँ। त्यो पनि पत्ता लागेको त्यही गर्दा नै हो। जस्तै एउटा मस्जिदमा देखिएपछि सरकारले के गर्यो भने सबै मस्जिदहरूमा जाँच गर्ने भने जस्तोमा गयो भने चाहिँ हामीलाई पनि एउटा कस्तो भने देशभरिमा एकैचोटि ऱ्यान्डमली गर्दाखेरि पनि एउटा के गाह्रो भने यहाँ छँदै थिएन किन गरे भन्ने खालको पनि प्रश्न आउन सक्छ होइन। नगर्दा नि के आउँछ भने टेस्टिङै नगरिकन यो जिल्लालाई कसरी चाहिँ राज्यले केही छैन भनेर भन्यो भनेपछि दुईटै पक्ष हुने हुनाले कहिले काहीँ काम गर्न चाहिँ अलिकति यसमा हामी पनि सिक्दैछौँ। मैले भनिहालेँ यो नयाँ विषय र भएको र हामी विशेषज्ञ भए तापनि यसमा हामी पनि सिक्दैछौँ, पछाडि छौँ हामी। र कुनै पनि देश मलाई अहिले अगाडि पुगिसकेको मलाई लाग्दैन। एउटा दुईवटा देश बाहेक सबै देशले कोरोनालाई पछ्याइरहेकै छन्। ठुलाबाट अमेरिकाले होस्, स्पेनले होस्, फ्रान्सले होस् पछ्याइरहेका छन्। हो भियतनामले अलिकति घानालाई चाहिँ अगाडि छन्। संक्रमणको दर र हाम्रो संक्रमणको दर त तुलना गर्न मिल्दैन नि त। त्यही कम, त्यो म्यासिभ स्केलमा भयो भने हामी के गर्ने? त्यही कममा चाहिँ अलिकति हामी रिल्याक्स भएको यही समय हो नि त हाम्रो लागि तयारी गर्ने। त अब स्थिति भयावह भइसकेपछि संक्रमण अमेरिकाको इटालीको तहमा पुगेपछि त हामी के गर्ने भनेर त्यहाँ त सोच्न सक्ने अवस्था आउँदैन नि त। तयारी गर्ने त यो हो नि समय। यही तयारीमा चाहिँ हामी अझै हाम्रो अलिकति कमी भएको त्यसलाई हामी अझै बढाउँदैछौँ र यो विदिन 1 विक हामी 7,000 to 10,000 टेस्ट चाहिँ गर्ने पक्षमा छौँ। किन आज बेलुका हामीसँग सामान आएपछि हामीले त्यसलाई भोलि बिहानको डिस्ट्रिब्युसन प्लान र कहाँ गर्ने भन्ने प्लानिङ चाहिँ सिसिएमसी स्वास्थ्य मन्त्रालय बनाएर गरिसक्यो। प्रब्लम के थियो भने हिजो अस्ति नै हामीले त्यो प्लान गरेको हो। हामीसँग किट चाहिँ अलिकति जगडामा राख्नुपर्ने। भोलि फेरि अर्को ठाउँ एकचोटि नेपालगञ्ज भयो, हिजो वीरगञ्ज भयो भनेपछि वीरगञ्जको कन्ट्याक्ट ट्रेसिङ गरेर त्यहाँ पनि त 17x17 को हिसाबले गर्दाखेरि त 500 जनाको भोलिपल्टै हामीले लिन सक्नु पऱ्यो। त्यो 500वटा 1000वटा चाहिँ हामीले जगडामा राखेका थियौँ। अनफर्चुनेटली त्यतिले मात्रै पुग्दैन भन्ने भएपछि आज हामीले ती सबैलाई डिस्प्याच गरेका छौँ र भोलिका दिनबाट हामी टेस्टिङको दायरा चाहिँ म्यासिभ रूपले नै बढाउने, इभन जिल्लाकै लेभलबाट जाने भन्ने चाहिँ हामीले एउटा नीति बनाइसक्यौँ। भोलिबाट नै हामी त्यसलाई कार्यान्वयनमा लान्छौँ। अघि डाक्टर दीक्षितले एउटा कुरा गर्नुभयो कि लकडाउन गरिसकेपछि अब हाम्रो जिम्मेवारी पुरा भयो है भन्ने खालको मनस्थिति सरकारको देखिएको हो कि भन्ने आम मानिसमा पनि आशंका छ। किन भन्दा सरकारले लकडाउनको समय बढाइरहेको छ, पर्याप्त सरकारले गर्नुपर्ने गृह कार्य गरेको देखिँदैन। यी बिचमा नै जस्तो लकडाउन ठुलो महामारीसँग जुझ्नका लागि, कोरोना जस्तो महामारीसँग जुझ्नका लागि एउटा पाटो होला होइन? लकडाउन सँगसँगै टेस्ट गर्नुपर्ने होला, कन्ट्याक्ट ट्रेसिङ होला, त्यतातर्फ सरकारले प्यारलली काम गर्न नसकेको भनेको जस्तो कुराहरू आइरहेको छ। उदयपुरको कुरा गरौँ, भुल्केमा चाहिँ समुदाय स्तरमै पो संक्रमण फैलिएको हो कि भन्ने आशंका छ। पर्साको कुरा भयो, नेपालगञ्जको कुरा भयो। हामीले त्यो संक्रमित पहिचानका लागि कस्ता विधिहरू अवलम्बन गरेका छौँ, समुदायमै संक्रमण फैलिएको छ कि छैन भनेर हामी त्यहाँसम्म पुग्ने हाम्रो लागि मेकानिजम के छ त? वा मलाई कुनै संक्रमण देखियो, म अस्पताल पुगेँ, सरकारको घेरामा आइसकेपछि मात्रै म आँकडामा आउँछु? होइन, त्यो चाहिँ त्यो पाटोलाई पनि हामीले ल्याएका छौँ। तपाईँलाई शङ्का लाग्यो, तपाईँ आउनुभयो, हामीले गर्छौँ भने। अर्को चाहिँ हामीले के गरिरहेको छौँ भने तपाईँले भुल्केको इक्जाम्पल दिनुभयो। भुल्केमा, पर्सामा र नेपालगञ्जमा चाहिँ हामीले म्यासिभ रूपमा कन्ट्याक्ट ट्रेसिङमै गएर म्यासिभ रूपमा आजकै दिनमा पनि 500 मैले भनिहालेँ र 1000 चाहिँ आज बेलुकासम्म अथवा भोलि बिहानसम्म 2000 कलेक्सन गर हामी त्यसको टेस्ट गर्छौँ भनेर भनेको छौँ। सो बाई टुमोरो इभिनिङ चाहिँ हामी यो 3टा ठाउँमा चाहिँ अझै मलाई छैन भन्दिनँ म, यहाँ छन् अझै पनि, यहाँ लुकेर बसेका छन्, हामीले पत्ता नलाउन सकेको छ। यो 17 जना हिजो पनि कन्ट्याक्ट ट्रेसिङकै आधारबाट आएको हो। यो एउटै फ्यामिलीको हो। यो कम्बाइन्ड रूपमा बस्ने, अहिले अब रमजानको बेला पनि छ, एकै ठाउँमा बस्ने भएको हुनाले त्यो ठाउँबाट हामीले त्यो 17 जना पहिचान गर्न सकेका। नभए 2 महिनाको बालकको PCR टेस्टिङ गर्ने भन्ने कुरै आउँदैन। हामीले त्यो हामीले कल्पना पनि गर्न सक्दैन थियौँ भने यो बालक पनि त्यही फ्यामिलीमा भएको हुनाले गर्नुपर्ने बाध्यता भएर गरेको हो। भनेपछि त्यो कारणले गर्दाखेरि यो कन्ट्याक्ट ट्रेसिङको पाटोमा हामीले 2 महिनाको बालकको पनि जाँच गऱ्यौँ, किनभने हामीलाई शङ्का थियो यसमा आउन सक्छ है भनेर। त्यही भएर कन्ट्याक्ट ट्रेसिङ चाहिँ हामी एकदम बढाउन खोजिरहेछौँ। अघि हजुरले भने जस्तो जो आउँछन् उनीहरूको पनि हामी टेस्टिङ गरिरहेछौँ भने कन्ट्याक्ट ट्रेसिङलाई बढाएर मेन हामीलाई डर नै अहिले बोर्डर एरिया छ। सरकारले लकडाउन किन गर्यो, किन बढायो? हामीले पनि एउटा सल्लाह के दिएका थियौँ भने लकडाउन लुज गरौँ, खोलौँ भने होइन, केही लुज गरौँ भने स्वास्थ्य मन्त्रालयको विचार थियो। तर गृहबाट के कुरा आयो भने नि उतापट्टिबाट त बन्द छ।
इन्डियाले लकडाउन गरेको छ भनेपछि हामीले मात्रै कसरी खोल्ने त? बोर्डर त हाम्रो ओपन छ हजुरको, 1000 किलोमिटर ओपन बोर्डरमा हामीले कसरी गर्ने? त्यो मेन्टेनको लागि पनि 5 गतेसम्म लकडाउन बढेको हो। तर पनि लकडाउन बढेको अवस्थामा भोलिको दिनबाट हाम्रो अलिकति लकडाउनको मोडालिटी त चेन्ज त भयो, हामीले केही चिजहरू खुला पनि गऱ्यौँ। डाक्टर रोशनलाई म यहीँनिर क्रस गरेँ, जस्तो उदयपुर, फेरि पनि भन्छु पर्सा र नेपालगञ्ज, यी 3 ठाउँमा नि सम्भावित सङ्क्रमितहरू सबैको पहिचान भइसक्यो हो। हामीले कन्ट्याक्ट ट्रेसिङबाट उहाँहरूको पहिचान गरेर 1 लेयरको चाहिँ हामीले जाँच गरिसक्यौँ सबैको। नेपालगञ्जको आज बिहान भयो। त्यो बाहेक फर्दर उहाँहरूको पनि कन्ट्याक्ट ट्रेसिङ गरेर अगाडि जानलाई चाहिँ हामीले भनौँ न 17x3 जस्तो हुन्थ्यो भने पहिले हामीले 17x17 गरेर मिनिमम 500 को आजै लिइसक्यौँ हामीले। अब त्यसको पनि गुणा गरेर जुन जानुपर्ने हो, एकजनाले 3 जना, त्यो 3 जनाले फेरि अर्को 9 जना भनौँ न, त्यसरी त्यो होल सर्कललाई चाहिँ हामीले लोकलाइज गरेर ट्रेसिङ गर्दैछौँ। जसरी टेस्ट गर्नु सरकारको एउटा दायित्व होला, अर्को दायित्व चाहिँ सङ्क्रमितहरूलाई चाहिँ भनौँ न खुला स्थानमा मोबिलिटी गर्न नदिनु पनि अर्को दायित्व हुन्छ होला नि। नेपालगञ्जमा अब अहिले त यो रमजानको समय पनि चलिरहेको छ, सङ्क्रमितहरू नै बजारमा हिँडेको अथवा भनौँ न अरू खुला स्पेसमा गएको भनेर जनगुनासोहरू आइरहेको छ। त्यतातर्फ सरकारले के गरिरहेको छ, त्यो अनुगमन अलिकति हाम्रो फितलो हो कि? अब यसमा चाहिँ हाम्रो मेयर साहबसँग कुरा भयो। म अस्ति एउटा इन्टरभ्यूमा पनि उहाँसँग थिएँ। उहाँहरूले पनि अहिलेको यो बेलामा दुइटै यो सामाजिक सद्भाव पनि मेन्टेन गरेर अगाडि बढ्नु पर्यो। यसले यो माने कुनै धर्मले कुनै उसले आएको होइन भनेर सामाजिक सद्भाव पनि मेन्टेन गर्नु पर्यो, आफ्नो धार्मिक दायित्व पनि निभाउनु पर्यो। त्यो दुइटै चिजलाई सँगसँगै राखेर कहिलेकाहीँ काम गर्दाखेरि राज्यलाई अलिकति गाह्रो चाहिँ छ नेपालगञ्जको परिस्थितिमा। तर मेयर साहबले भने जस्तो उहाँले अलि प्रहरी प्रशासनकै सहयोग लिएर अलिक कडा हिसाबले नै नेपालगञ्ज गएको छ। अब त्यसले गर्दाखेरि अलिकति सामाजिक सद्भाव खलिन्छ भन्ने डर चाहिँ थियो, तर त्यो भएन, राम्रो हो। तर यसमा अलिकति गाह्रो के छ भने हामीले लकडाउनलाई हामीले निषेधाज्ञा भनेर ठाडै कर्फ्यू जस्तो पनि लागू गर्न सकेका छैनौँ। लकडाउनमा बस्दिनु छ भनेर एउटा यो के भन्ने एउटा रिक्वेस्ट हो। यो अनफर्चुनेटली त्यो रिक्वेस्ट चाहिँ कुनै कुनै ठाउँमा उहाँहरूले नमानिदिएर पो यो सङ्क्रमण बढेको हो कि भने जस्तो चाहिँ देखिएको छ। हामीले एउटा अनुमान चाहिँ त्यो पनि गरेका छौँ। डाक्टर समीर मणिबाट जान्न चाहे, जस्तो यो 3वटा अलिकति कोरोना सङ्क्रमितहरू बढी भेटिएका स्थानहरू छन् नि, उदयपुर, नेपालगञ्ज र पर्सा, यी 3 स्थानमा सरकारले तत्काल गर्नुपर्ने के थियो? सरकार कहाँनिर चुकिरहेको छ, तपाईँको सुझाव? अनि उहाँले भनेको म थप्न चाहन्छु, गर्नुपर्ने चाहिँ सुरुमा अलिक भएन, तर अब टेस्ट किटकै कमी हो कि यो। जस्तै जे भने पनि यो टेस्ट किट, PCR किट भन्छु हजुर म, PCR किट नभएर यहाँ कमी कमजोरी देखियो। अहिले त कस्तो भने त्यही 3 to 9, 9 to 27 गरेर यो एकदम एक्सपोनेन्सियल हुन्छ कि त्यो सबै जो सम्भावित जो अहिलेसम्म पत्ता लगाइएको छ उहाँसँग जोडिएको 3 जना मात्र होइन, सकिन्छ 4-5 जनालाई नै जोडलाई सङ्क्रमणको दायरामा के अरे मतलब घेरामा शङ्काको दायरामा राखेर सबैको टेस्टिङ गर्नुपर्छ। यो 3 ठाउँमा अब चाहिँ कसैलाई छोड्नु हुँदैन कि हरेक ठाउँमा टेस्टिङ गर्नुपर्छ। र महत्त्वपूर्ण कुरा सिलबन्दी गर्नुपर्ने अवस्था हुन्छ र जुन लकडाउन अहिले एकदम जुन कमजोर देखाएको छ, यहाँ म थप्न चाहेँ यो नेपालगञ्जमा किन यसरी सङ्क्रमण यसरी बढ्यो भन्दाखेरि लकडाउनको अवस्थामा अहिले काठमाडौँ अरू ठाउँमा हेऱ्यो भने त बाहिर हिँड्यो भने नि पुलिसले गाडी गर्ने ठाउँमा त्यहाँ त मजा आउँछ। तपाईँले भने जस्तै हिँडडुल बजार हाट बजार चलिरहेको रहेछ। त्यो भएपछि कसरी हुन्छ? लकडाउन राम्रोसँग पालना नभएपछि सर्ने नै भन्छ सङ्क्रमण। त्यसले गर्दाखेरि अब चाहिँ नि त्यो 3टा ठाउँ जहाँ देखिएको छ त्यहाँ लकडाउन एकदम कडाको साथ कन्टिन्यू गर्नुपर्छ। अब अर्को 2 देखि 3 हप्ता मिनिमम। र टेस्टिङ चाहिँ नि त्यहाँ सङ्क्रमित उहाँसँग जोडेको 3 देखि 5 जना प्रत्येकजना र त्योभन्दा नि अर्को दायरा भने सर्कल गरेर म्याक्सिमम नम्बर अफ टेस्टिङ चाहिँ गर्नुपर्छ। त्यो पनि PCR ऱ्यापिड गर्ने नै होइन। अब हामीले नि अब टेस्ट गर्नुको विकल्प छैन, टेस्ट भनेर भनिरहँदा नि कतिपय स्थानमा क्वारेन्टिनमा बसेकाहरूलाई टेस्ट गर्नका लागि किटको अभाव देखिएको छ। अब टेस्ट पनि कसलाई गर्ने कसलाई नगर्ने भन्ने एउटा बहसको विषय पनि छ नि होइन। भएसम्म मिलेसम्म त समग्र नेपालीको टेस्ट गर्न पाए हुन्थ्यो। तर जसरी हाम्रो यो राष्ट्रिय सभाका सांसदहरूको टेस्ट गरिएको छ नि, त्यसबारेमा तपाईँको के टिप्पणी छ? के त्यो टेस्ट आवश्यक थियो जसरी हामी यो किटहरूको अभावबाट गुज्रिरहेका छौँ यो समयमा? अब हेर्नु न कस्तो गाह्रो छ भने नि, अब ठिक होइन हुनु फेरि अब सभामा जानुपर्ने हुन्छ, संसदमा जानुपर्ने हुन्छ, मिटिङ गर्नै पर्यो, देश अगाडि चल्नै पर्यो। नगरी पनि भएन, उहाँहरू सन्चो छैन भने त उहाँलाई तुरुन्तै आइसोलेसन लाउनु पर्यो होइन। तर अहिले देशमा यत्रो किटको कमी भइरहेको बेलामा उहाँहरूले अलिकति होल्ड गरेर राम्रोसँग किटहरू आइसकेपछि हामीलाई पर्याप्त मात्रामा किट आइसकेपछि जनमानसमा जहाँ जहाँ पुग्नु पर्यो त्यहाँ पुगेपछि बल्ल उहाँहरूले अब आफ्नो गर्नुपर्ने काम गर्दा हुन्थ्यो कि भन्ने प्रश्न आउँछ। यो किट अलिक कमजोर भएर चाहिँ यस्तो हतार चाहिँ गर्न नहुने थियो जस्तो लाग्छ मलाई चाहिँ नि। र अब टेस्ट बाहेक
अन्य कुरा पनि हुन्छ। उहाँ अब यदि 4 हप्ता लकडाउनमा बस्दिनु भएको छ एकदम राम्रो ज्ञानी भएर पनि उहाँलाई टेस्ट गर्नै पर्दै पर्दैन। उहाँको परिवारभित्रै उहाँलाई कुनै शङ्का कुनै पनि उहाँलाई रिस्कै छैन भने उहाँले टेस्ट गर्नुपर्ने कारण के? यसको जवाफ डाक्टर रोशनले दिनुहुन्छ कि जस्तो हामी कुरा गरिरहेछौँ कि तपाईँले नै भन्नुभयो किटको अभाव छ, सम्भावित सङ्क्रमितहरूलाई पनि हामीले किट पुर्याउन नसकिरहेको अवस्था हो भनेर भनिरहँदा हाम्रा नेताहरूलाई टेस्ट गर्न यो हतारो किन? तपाईँहरूलाई दबाब थियो, बाध्यता थियो, वा नेता रिजाउने परिपाटीको शिकार बन्नुभयो? यो पोलिटिकल उत्तर हो। म कर्मचारी हो, मैले यसमा तपाईँ त विज्ञ चिकित्सक पनि सल्लाह दिने ठाउँमा हुनुहुन्छ, यो महामारीमा तपाईँहरूको भूमिका त झन् अहम हुन्छ नि होइन? हाम्रो सल्लाह चाहिँ मान्यज्यूहरूको जाँच गर्नुपर्छ। जुन जुन जिल्लामा अफेक्टेड जिल्लाहरूबाट मान्यज्यूहरू भोलिको भनौँ राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठकको लागि आउनुभएको छ। सङ्क्रमित भेटिएको जिल्लामा मान्यज्यूहरू त्यो ठाउँबाट आउनुभएको मान्यज्यूहरूको चाहिँ गर्नुपर्छ भन्ने मैले बुझाएको छु। सम्भावित सङ्क्रमितलाई टेस्ट किट नपुगे पनि होइन, उहाँहरू पनि सङ्क्रमितसँगै त्यही ठाउँबाट पुगेर आउनुभएको भुल्केको उदयपुरको मान्यज्यू उदयपुरबाट काठमाडौँ आउनु भएको छ भने उहाँको गर्नु जरुरी हुन्छ। तर क्वारेन्टिनमा बसेका मानिसहरूको त बढी हक हुन्छ होला नि त यो टेस्ट गराउनको लागि। क्वारेन्टिनमै टेस्ट किट छैन भन्ने कुराहरू आइरहेको छ। होइन, उहाँहरूको पनि उत्तिकै अधिकार हो क्वारेन्टिनको पनि। क्वारेन्टिनमा नि 21 दिनसम्म उहाँहरूलाई लक्षण छैन भने कुन टेस्टमा जाने भन्ने कुरा हो। मान्यज्यूहरू पनि त्यो ठाउँमा अफेक्टेड ठाउँबाट आउनु भएको छ र उहाँहरूलाई आफूलाई चाहिँ म सङ्क्रमित भएँ कि अथवा सङ्क्रमितसँग म बसेको हुनाले म कन्ट्याक्टमा आएँ कि भन्ने हिसाबले गर्नु स्वाभाविकै हो। तर सबैको गर्नु पर्थ्यो पर्दैन भनेर चाहिँ म बोल्दिनँ हजुर। यस थपिहालेँ, यदि उदयपुरको हुनुहुन्थ्यो भने किन आउनु पऱ्यो अहिले? किन गर्नु पर्यो? लकडाउन उल्लङ्घन किन गर्नु? लकडाउन उल्लङ्घन किन? उहाँहरू अहिले सङ्क्रमित ठाउँबाट आउने भने बरु 4 हप्ता बस्दैन, सेल्फ आइसोलेसन बस्दै अरू नागरिक सर उहाँ पनि नागरिक हो, अरू नागरिक छ र आफ्नो ठाउँमा बस्दै 4 हप्तापछि अझ ल सकिन भने 3 हप्तापछि सेल्फ आइसोलेसन बसेर सङ्क्रमण भएको पनि देखिहाल्छ। 3 हप्ता त भाइरल लोड पनि घट्छ। त्यसपछि आएर टेस्टिङ गरेर गरे पनि हुन्थ्यो। तर अहिले हतार गरेर आउनुपर्छ नि सङ्क्रमित ठाउँबाट चाहिँ मेरो विचारमा यो लकडाउन चाहिँ आम मानिसलाई मात्रै पावर र पहुँचवालाका लागि चाहिँ होइन कि भन्ने जस्तो पनि देखिएको छ। अब अर्को यो कोरोनाको अर्को एउटा पक्ष, कोरोना भनेको पनि त्यो मृत्यु भनेको कोरोनाबाट मात्रै हुन्छ भन्ने खालको एउटा जनमानसमा स्कुलिङ पनि डेभलप भएको मैले पाइरहेको छु। धेरै परको उदाहरण म दिन्न, नोबल मेडिकल कलेजमा विराटनगरमा रहेको मेडिकल कलेजमा एकजना युवक अपरेसन थिएटरबाटै पठाइयो किनकि उनी उदयपुरबाट आएका थिए भन्ने समाचारहरू आयो। यो अवस्थामा सरकारले के गरिरहेको छ? कोरोनाको अरू पाटाहरू हुन्छ नि, यसले निम्त्याउन सक्ने अरू भयावह स्थितिहरूलाई तपाईँहरूले कसरी मध्यनजर गरिरहनु भएको छ? सरकारको तर्फबाट त्यतातर्फ के पहल भएको छ? अर्को खोप लगायतका अत्यावश्यक सेवाहरू पनि बन्द छ, मानसिक समस्याहरू पनि डरलाग्दो रूपमा देखिएको छ। यसको असर नै कोरोनाका कारण मात्रै मान्छे मर्दैन नि, अरू बृहत असरतर्फ सरकारले आँखा चिम्लिएको हो कि जस्तो भान भइरहेको छ। यसमा तपाईँको जवाफ? यसमा दुईटा पाटो। एउटा पाटो चाहिँ पहिलो सुरुमा कोरोना प्राथमिकतामा हो, त्यसैले कोभिड हस्पिटलहरू भनेर राज्यले डेजिग्नेटेड गरेको अस्पतालले कोभिडका कार्यक्रम गर्नु पर्यो भनेर भनेका छौँ भने नन कोभिड अस्पतालले राज्यले दिइरहेको सेवा दिनुपर्छ भन्यो। अब हिजो यो अझै स्पष्ट भएर आएको छ। मान्य मन्त्रीज्यू प्रवक्ता जो हुनुहुन्छ सञ्चार मन्त्रीज्यूको गरिरहनु भएको, उहाँले पनि हिजो प्रष्ट रूपमा ओपिडीहरू खुला हुनुपर्ने र खोप कार्यक्रमहरू सञ्चालन हुनुपर्ने भनेर उहाँले पनि हिजो भन्नुभयो भने हामी मन्त्रालयले चाहिँ 10 दिन अगाडि नै खोपका कार्यक्रमहरू यदि तपाईँले पहिले दिनदिनै गरेको थियो भने हप्तामा 2 चोटि गर्नुहोस्, नभए 1 चोटि गर्नुहोस्, तर रेगुलर राज्यका कार्यक्रमहरू गर्नुपर्छ भनेर चाहिँ हामीले भनिसकेका छौँ र धेरै जसो जिल्लाहरूमा यो कार्यक्रमहरू सुरु भइसक्यो। एक दोस्रो ओपिडीको कुराहरू छ। ओपिडी पनि हामीले पहिलेको लेभलमा खोलेर पहिलेकै तरिकाले ओपिडी सञ्चालन गर्न सक्दैनौँ। कोरोनासँगै बाँच्नको लागि 1/3 रूपमा गरेर भए नि ओपिडी खोलौँ र ओपिडी सञ्चालन गरौँ भनेर धेरै जसो ठाउँमा चाहिँ अहिले ओपिडी सञ्चालनमा छ। सरकारले भन्न त भन्छ, अनुगमन चाहिँ गर्छ कि गर्दैन? कति ठाउँमा ओपिडीहरू खुल्ला छ कि छैन, नागरिकले सेवा पाइरहेका छ कि छैन भनेर तपाईँहरूले अनुगमन पनि गर्नुहुन्छ? अनुगमन कम छ, किनभने अब लकडाउनमा धेरै हिँडिरहनु पनि परेन हुँदैन भनेर। तर म चाहिँ अस्ति भर्खर 4-5 दिन अगाडि विराटनगर र धरान जाने मौका पाएको थिएँ। कोशी अञ्चल अस्पतालमा तर त्यहाँको 2टा मेडिकल कलेजमा चाहिँ ओपिडी सञ्चालनमा थियो भने धरानमा हामीले के देख्यौँ भने ओपिडीलाई चाहिँ इमर्जेन्सीमै सञ्चालन थियो, ओपिडी थिएन भनेपछि। अनि हामीले त्यहाँ कुरा राखेर नोबल मेडिकल कलेजमा अपरेसन थिएटरमा गएका युवकलाई फर्काइयो भन्ने खालका कुराहरू छ नि, कारबाही गर्नुहुन्छ कि गर्नुहुन्न? यो त अरू अस्पतालका लागि पनि नजिर हुन्छ। तपाईँले त्यहाँ कारबाही प्रवक्ताले नै बोलिसक्नु भएको छ, राज्यले त्यसको अनुसन्धान गरेर कारबाही गर्ने, उहाँहरूको गल्ती देखेकोमा कारबाही गर्ने। यो एउटा मेडिकल कलेजलाई मात्रै लक्षित गरेको होइन कि, यो एउटा ट्रेन्ड परिपाटी एउटा नजिरका रूपमा केस स्टडीका रूपमा हामी हेर्न सक्छौँ नि त। कति अरू भयावह समस्याहरू पनि निम्तन सक्छ कोरोनाको त्रासका कारणले गर्दा
होला भनेर सरकार त अभिभावक हो, सबैतर्फ सरकारले आफ्ना स्वास्थ्य कर्मीले यस बेलामा गैर जिम्मेवार हुन मिल्दैन। कतै कतै कथम कदाचित गैर जिम्मेवार भएको पाइएको खण्डमा त्यो राम्रो होइन, त्यसलाई नहुनु भनेर हामी भन्छौँ। परेको खण्डमा राज्यले त्यसलाई कारबाही पनि गर्नुपर्ने हुन्छ। अब डाक्टर समीर मणिबाट अघि पनि टेस्टको कुरा गरिरहँदा नि टेस्टको गुणस्तरमा पनि धेरैले शङ्का गर्छन्। हुन त अब हाम्रो जस्तो मुलुकमा गुणस्तरलाई लिएर हरेक ठाउँमा प्रश्न गर्ने हाम्रो बानी परिरहेको छ। तपाईँ त एउटा जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ, यही विषयलाई अध्ययन गरिरहनु भएको छ। गुणस्तर कस्तो पाउनु भएको छ हाम्रो टेस्टको? गुणस्तर यसो देखिएको छैन, यसलाई दुई तिन तरिकाले हेर्नुपर्छ। जस्तो ठाउँ ठाउँमा मेसिन पठाउँदैमा यहाँ राम्रोसँग टेस्टिङ हुन्छ भन्ने कहीँ ग्यारेन्टी छैन। कर्मचारी पनि दक्ष हुनु पर्यो। दक्ष हुनु पर्यो। कस्तो छ भने यो त्यति सजिलो टेक्निक होइन, हेर्दा सट्ट सजिलो जस्तो लाग्ला। त्यो त मैले भने विभिन्न पाटाहरू छन्, एउटा पाटामा गडबड भयो भने होल टेस्टिङ रहन्छ। यदि स्वाब मात्र लिएको गलत भयो भने भाइरल लोड आउँदैन, देखिन्न, नेगेटिभ रिजल्ट आउँछ। कोही मान्छे पोजिटिभ हुनसक्छ र जब स्वाब लिँदाखेरि पनि मिस्टेक भयो भने पोजिटिभ आउनसक्छ। बुझ्नुभयो? त्यसले गर्दाखेरि यहाँ धेरै पार्टहरू जस्तो भाइरल ट्रान्सपोर्ट मिडियमको कुरा, भाइरल ट्रान्सपोर्ट मिडियम गलत छ या रङ अथवा एक्सपायरी छ भने त्यसमा राम्रोसँग भाइरस नआउन सक्छ। यदि आरएनए एक्सट्र्याक्सन राम्रोसँग गरेन भने पिसिआर रिजल्ट नेगेटिभ आउन सक्छ। भने चाहिँ ह्युमन रिसोर्स यानि कि जनशक्तिमा राम्रोसँग हामीले ट्रेनिङ गरेका छैन भने त्यहाँ प्रब्लम हुनसक्छ। र त्यो कुरा चाहिँ तपाईँले भर्खरै कुरा निकाल्नुभयो, ठाउँ ठाउँमा मेसिन राखे पनि कोही राम्रोसँग चलाएको छैन, कहाँ राम्रोसँग रिजल्ट आइरहेछ भन्ने कुरा निकाल्नुभयो। त्यो चाहिँ यही कारणले भएको हो। त्यसले गर्दाखेरि प्रश्न गर्ने ठाउँहरू छन्। र अरू कुरा यहाँ म थपिहालौँ, गभर्मेन्टले जब ठाउँ ठाउँ चुज गर्छ नि, छान्छ नि कहाँ गर्ने के नगर्ने भने म्यापिङ नगरिकन गरेको छ। कहाँ कहाँ के गर्न सक्छ त, कहाँ कहाँ एक्सपर्टिज छ, भएको एक्सपर्टिज चाहिँ चला जस्तो चाहिँ देखिन्न। त्यो निजी क्षेत्रलाई चलाएको छ त छैन नि, निजी क्षेत्रमा पनि त राम्रो राम्रो ल्याबहरू छन् नि त, तर निजी क्षेत्रलाई चलाएको देखिन्न। अब यो त नयाँ सङ्क्रमण हो हाम्रो लागि पनि होइन, चिकित्सकहरूलाई स्वास्थ्यकर्मीलाई त्यही अनुसारको तालिमहरू पनि हुनुपर्ने भयो, त्यो देखिएको छ। मैले यसो हेर्दा दक्षता बढाउनको लागि सरकारले के प्रयास गरिरहेको छ? अहिले यसले यस्तो छ कि अब तपाईँले भने एकदम छोटो समय हो कि 4-5 महिनामा 4 महिनाको अन्तरालमा मन्त्रालयले चाहिँ विभिन्न ठाउँहरू ल्याब भटापट खोल्न खोजे जस्तो चाहिँ देखिन्छ। तर गर्न खोज्नु र गर्नुमा फरक छ। र उहाँहरूले अब तर जस्तै राम्रै इच्छाले गरे होला, राम्रै इन्टेन्सन राम्रै होला, तर जुन किसिमले भइरहेछ त्यो चाहिँ नि मेरो विचारमा चाहिँ एकदम कमजोरी छ। र ल्याबमा जस्तो अस्ति एउटा फोटो नै आयो, एउटा मेसिन नै हुडभित्र राखेको देखियो, त्यो गलत थियो। त्यसले गर्दा यस्तो कुरा चाहिँ अलिकति नबुझेकै हो कि जस्तो चाहिँ लाग्न थालिरहेको छ। त्यसले गर्दा जनशक्तिमा अझै ट्रेनिङ पुगेको छैन जस्तो मलाई लाग्छ। अब अलिकति अन्त्यमा पनि छौँ, जस्तो निको भएकामा पनि पुनः सङ्क्रमण देखिएको छ नि, यसले पनि धेरै मानिसहरूमा भय सृजना गरेको छ। के हो यो भनेको कसो भने ओभरअलमा यस्तो हुँदैन। तपाईँले अहिलेसम्म यत्रो धेरै संसारभरि नेपालभरि जहाँ जहाँ केसहरू देख्यो नि, रिइन्फेक्सन देखिन्न कि। कोहीमा के देखियो भने कुनै देखियो कहीँ त्रुटि हो, कहाँ चाहिँ जो देखियो जस्तो अहिले अस्ति एउटा भाइरसको फेरि देखियो भने चाहिँ त्यो भाइरस नहुन्छ, भाइरसको टुक्रा हुनसक्छ कि, त्यो भाइरस टुक्रा पनि पिसिआरले समात्न सक्छ कि, त्यो हुनसक्छ। तर त्यसबाट सङ्क्रमण अगाडि जान्छ जाँदैन। त्यसले गर्दा यो नबुझेर पनि हल्लाखल्ला भयो। त्यसले गर्दा यो सङ्क्रमण एकचोटि लागिसकेपछि फेरि रिन्यू हुने चाहिँ एकदमै थोरैमा छ। अलिकति समय कम छ, म अन्तिममा जान्न चाहन्छु। जस्तो अब यो कोरोनाको भ्याक्सिन अहिलेसम्म बनेको छैन होइन, कोरोनालाई नै हाम्रो एउटा जीवनको पार्ट बनाउनु पर्ने जस्तो देखियो। अब यो कोरोनासँगै बाँच्नका लागि हामीले के गर्नुपर्छ होला, हामी केमा अभ्यस्त हुनुपर्छ? छोटकरीमा डाक्टर एकदम छोटकरीमा भन्छु, अहिले हामीले जे गरेर त्यो गर्नुपर्ने हुन्छ। सामाजिक दूरी मेन्टेन गर्ने, अब अहिले 1 वर्षको लागि हामीले नयाँ नर्मल भन्छु, न्यू नर्मल भन्छु। अब चाहिँ नयाँ तरिका जीवनशैली हाम्रो अगाडि बढ्नु पर्यो। मास्क लाउने, सामाजिक दूरी कायम गर्ने, हात धुने, यस्तो कुरा उमेर भएका र जोखिम समूहलाई अलि परे राख्ने। तर जीवन चाहिँ अब एकछिनले अगाडि चाहिँ जानुपर्छ। तपाईँको विश्लेषणमा नेपाल अब यो जसरी देखिएको छ नि, न्युयोर्कमा देखियो होइन, बेलायतमा, इटली, स्पेन, यी मुलुकहरूमा जसरी सङ्क्रमण फैलिएको छ नि, त्यो सम्भावना नेपालमा छ? हेर्नुहोस्, सङ्क्रमण जहाँ जहाँ देखिएको छ नि फैलिने क्रममा छ, त्यहाँ फैलिन्छ, त्यहाँ बढ्न पनि सक्छ। तर हामीले यो लकडाउन र लकडाउन पछि पनि हामी सामाजिक दूरी लगायतको मैले भर्खर भनेको कुरा मेन्टेन गऱ्यो भने त्यो लेभलमा, इटली युरोपको लेभलमा पुग्दैन नेपालमा। किनभने हामीले लकडाउन सुरु गरेको हुनाले त्यो 4 हप्ताले धेरै फरक पार्नेवाला छ। हस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद। थ्याङ्क यू। नेपालमा कोरोना सङ्क्रमण कुन तहमा कसरी फैलिरहेको छ र यसका लागि सरकारी प्रयास के छ, आज यो विषयमा छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। अलि अलि गर्दै मनोरञ्जन, अलि अलि गर्दै संस्कृति,
अलि अलि गर्दै स्वास्थ्य।